यो सिंहदरबार भनेको जनतालाई छलकपट गर्ने ठाउँ होइन नि, यो तरिकाले देश बन्दैन, यसले सिस्टमलाई अस्तव्यस्त पार्छ। सभापति ज्यूले राजा र प्रजाको व्यवहार गर्न पाइँदैन होइन भने लेख्नु पर्यो म राजाको मान्छे हुँ भनेर, सांसदहरू प्रजा हो भनेर, होइन भने बीचमा डिस्टर्ब नगर्नु होला सभापतिज्यू। आफ्नो मान्छे हुनुपर्छ सभामुख, आफ्नो मान्छे भए पनि यो यहाँ हुन्छ, यो देख्न पाइन्छ नेपालमा, जे पनि नेपालीमै देख्न पाइन्छ, विदेशमा देख्न पाइँदैन, परम्परा जे गरे पनि त्यही हाम्रो नेपाली पनि मान्छौँ। कानुन मन्त्रीले कुन कुन रोजगारी कम्पनीलाई धम्काउनु भएको छ आफ्नो निर्वाचन क्षेत्रका युवालाई विदेश पठाउनु पर्यो भनेर? मन्त्रीज्यूहरूको साँठगाँठ नभए भिसामा कसलाई किन पठाउँछ र कसैलाई किन रोक्छ? सभामुख र नेताको चाकरी गरेर सचिवमा नियुक्ति हुने कानुन मन्त्रीज्यू भोलि मन्त्री हुनु भएन भने उहाँ ठुल्ठुलो कुरा गर्नुहुन्छ। आफू कानुन मन्त्री हुँदा राम्रो कानुन बनाउनु पर्यो मन्त्रीज्यू, भोलि ठुलो कुरा गर्ने होइन, आफू पदमा हुँदा चाहिँ गरेर देखाउनु पर्छ। मैले सचिवालयको यहाँ विधेयक छ त्यही विषय भन्दैछु, मन्त्रीज्यूले राम्रोसँग सुन्नुभएको छ। निर्वाचनमा पैसा र सामान बाँडेर धेरै मत ल्याएर विजय घोषणा भए पनि बर्डर गर्नु पर्यो, नत्र त 70 मा 3 करोड, 76 मा 6 करोड, 79 मा 12 करोड, 84 मा कति भन्दाखेरि 24 करोड चाहिन्छ अरे चुनाव जित्न। भनेपछि त्यसरी त गर्न पाइँदैन नि प्रजातन्त्र गणतन्त्र रे। नेपाली काङ्ग्रेसकै बैठकमा मन्त्रीहरूको राजीनामा पुग्यो नि, किन राम्रोसँग काम नगरेपछि राजीनामाको कुरा उठ्छ? बैठकमा उठ्यो नि, किन राम्रोसँग काम नभएको हुनाले उठेको? वैदेशिक रोजगारीको नाउँमा भइरहेको ठगीमा मन्त्रीहरूको नाम जोडिएको छ र केही म्यान पावर कम्पनीहरूले मन्त्रीलाई बुझाउनु पर्छ भनेर पैसा उठाएको पनि सार्वजनिक भयो, र केही मन्त्रीहरूले म्यान पावर कम्पनीलाई बोलाएर मेरो निर्वाचन क्षेत्रको मान्छेलाई वैदेशिक रोजगारीमा पठाउनु पर्दैन तपाईँले कम्पनी खोलेर भनेर धम्काएको पनि बाहिर आयो। भनेपछि कानुन मन्त्रीले कुन कुन रोजगारी कम्पनीलाई धम्काउनु भएको छ, यहाँ चाहिँ अरू मन्त्रीहरूले कसलाई धम्काउनु भएको छ आफ्नो निर्वाचन क्षेत्रका युवालाई विदेश पठाउनु पर्यो भनेर? त्यहाँ कि यहाँ दफा लेख्नु पर्यो यसरी भन्न पाउने भनेर? गर्न नपाउने भए किन धम्काउनु भयो, किन पत्रिकामा आयो? यो विषय चाहिँ स्पष्ट हुनु पर्यो मन्त्रीज्यू। र साथसाथै भिजिट भिसामा कसैलाई पठाउने कसैलाई नपठाउने भनेपछि यो पनि सेटिङ रहेछ। हिजो अस्ति विमानस्थलमा हडताल रहे कर्मचारीहरूको, भनेपछि मन्त्रीज्यूहरूको साँठगाँठ नभए भिजिट भिसामा कसलाई किन पठाउँछ र कसैलाई किन रोक्छ? आफ्नो मान्छेलाई पठाउने, त्यस कारण भिजिट भिसामा को नाउँमा ठगी भएको, अनियमित भएको र वैदेशिक रोजगारीको नाउँमा पनि ठगी भएको हुनाले यो विषय चाहिँ कि बन्दै गर्नु पर्यो, यो यहाँ दफा आउनु पर्यो मन्त्रीज्यू। निर्वाचनमा पैसा र सामान बाँडेर धेरै मत ल्याएर विजय घोषणा भए पनि बर्डर गर्नु पर्यो, नत्र त 70 मा 3 करोड, 76 मा 6 करोड, 79 मा 12 करोड, 84 मा कति भन्दाखेरि 24 करोड चाहिन्छ अरे चुनाव जित्न। भनेपछि त्यसरी त गर्न पाइँदैन नि प्रजातन्त्र गणतन्त्र रे, त्यस कारण यो मिलेन। यो विषय पनि यहाँ स्पष्ट उल्लेख हुनु पर्यो, बदर हुने बन्दोबस्त हुनु पर्यो। सचिवालयको एकजना महिला कर्मचारीलाई एकजना पुरुष कर्मचारीले हातपात गर्यो भनेर यो समाचार आएको छ, त्यस विषय कारवाही केही भएन भनेर चर्चा छ यो सिंहदरबारभित्रै। यो विषय त भएन नि, पुरुष कर्मचारीले महिला कर्मचारीलाई हातपात गर्न पाइँदैन होइन, यो त विधेयक सचिवालयसँग सम्बन्धित विधेयक हो सभापतिज्यू। सभापतिज्यूले राजा र प्रजाको व्यवहार गर्न पाइँदैन होइन भने लेख्नु पर्यो म राजाको मान्छे हुँ भनेर, सांसदहरू प्रजा हो भनेर, होइन भने बीचमा डिस्टर्ब नगर्नु होला सभापतिज्यू। मैले सचिवालयको यहाँ विधेयक छ त्यही विषय भन्दैछु, मन्त्रीज्यूले राम्रोसँग सुन्नुभएको छ, त्यस कारण यो जुन पक्षपात भएको कर्मचारी महिलामाथि हातपात भएको पत्रिकामा आएको छ, समाचारमा आएको छ, त्यस विषय छानबिन हुनुपर्छ, अन्याय गर्न पाइँदैन। विज्ञापनमा मौलिक पनि हुनु पर्यो, मौलिक भन्नाले विदेशी नागरिकको तस्विर देखाएर विज्ञापन गर्न पाइँदैन के? हाम्रो देश चाहिँ कुनै विदेशको उपनिवेश हो, जस्तो भारतीय दूतावासले 20 करोड योजना सरकारको अनुमति बिना खर्च गर्न पाउने भनेर हिजो सम्झौता भयो, भनेपछि भारतको प्रदेश हो नेपाल, त्यस्तो सम्झौता गर्न पाइन्छ सरकारले? यो खारेज गर्नु पर्यो मन्त्रीज्यू। देशको सार्वभौमिकतामाथि खेलबाड गरियो भने त्यसको मूल्य धेरै ठुलो हुन्छ, चुकाउन गाह्रो हुन्छ। अर्को एउटा, यो मन्त्री भइसकेका मान्यज्यूहरूले आफ्नो मन्त्रालयमा आफू मन्त्री हुँदा के काम गर्नुभयो यो विषयमा योसँग सम्बन्धित, मैले त यो प्रयास गरेको थिएँ भनेर त्यो पनि आयो भने स्पष्ट हुन्छ के? अब हिजो मन्त्री आज सांसद अनि आजै मात्र गर्नुपर्ने जस्तो
जस्तो अब कानुन मन्त्रीजी भोलि मन्त्री हुनु भएन भने उहाँ ठुल्ठुलो कुरा गर्नुहुन्छ, आफू कानुन मन्त्री हुँदा राम्रो कानुन बनाउनु पर्यो मन्त्रीजी, भोलि ठुलो कुरा गर्ने होइन, आफू पदमा हुँदा चाहिँ गरेर देखाउनुपर्छ। यो सिंहदरबार भनेको जनतालाई छलकपट गर्ने ठाउँ होइन नि, सचिवहरूलाई दोष दिने होइन, मन्त्रीले नेतृत्व गर्ने हो मन्त्रालय, नभए त जगेरामा राख्नु भएको छ नि तपाईँहरूले चित्त नबुझेका सचिवलाई, यो त सबै दफामा पर्छ मन्त्रीजी। अनि त्यसपछि मछि अर्को हो त्यो प्रस्तावनामा चाहिँ ठिक भन्नुभयो ठिक भन्नुभयो। अनि अब नेपाली काङ्ग्रेसकै बैठकमा मन्त्रीहरूको राजीनामा उठ्यो नि, किन राम्रोसँग काम नगरेपछि राजीनामाको कुरा उठ्छ, बैठकमा उठ्यो नि किन राम्रोसँग काम नभएको हुनाले उठेको हो, र त्यसपछि अर्को आफ्नै सर्वश्रेष्ठ थानेर अरूलाई तुच्छ थाने अन्धराष्ट्रवाद हो, अरूलाई राष्ट्र नथाने बडा राष्ट्र अहङ्कारवाद हो, यो दुवै गलत छ। नेता र कर्मचारी बस्ने देश त हामी बनाएको छौँ, जनता बस्ने देश बचाउन बनाउँदैन, युवा बस्ने देश, विद्यार्थी बस्ने देश बनाउँदैन, यो तरिकाले देश बन्दैन, यसले सिस्टमलाई अस्तव्यस्त पार्छ। कुन भेटनरीको डाक्टरलाई तिमी घोडालाई सुई नदेऊ अनि यहाँ संसद सचिवालयको सचिव बन्देऊ, आफ्नो मान्छे हुनुपर्छ, सभामुख आफ्नो मान्छे भयो भने यो यो यहाँ हुन्छ, यो देख्न पाइन्छ, नेपालमा जे पनि नेपालीमै देख्न पाइन्छ, विदेशमा देख्न पाइँदैन, यहाँ परम्परा जे गरे पनि त्यही हाम्रो नेपाली पनि भन्छौँ। सभामुखजी र के भन्छ राज्यसभाको अध्यक्षको कृपाबाट, त्यो कृपाबाट हो नि, कुनै कमिसन लोकसभा दिएर कमिसनबाट आउने सिस्टम भएको भए हामी केही भन्थेन। यो त किनकि म पनि चारचोटि सांसद यही संसद भवनमा भएको कारणले सभामुख र नेताको चाकरी गरेर सचिवमा नियुक्ति हुने उसलाई 35 वर्ष, त्यो 35 वर्षको ठिटाले पुरै सबैलाई जो 10-20 वर्षदेखि काम गरिरहेछ उसलाई मोरल थिचिराख्ने, हेर म छु बस, त्यो प्रवृत्तिलाई पनि कम्ती उमेरलाई पनि ख्याल गरिदियो, ठिक छ। सभामुखजीकै अधिकार छ, उहाँले नै आफ्नै घरकै मान्छे नियुक्ति गर्नु, तर कम्तीमा 45 वर्ष पुग्नु कि 45 वर्षको मान्छे चालिस वर्षको मान्छेलाई गाली गर्नु अलिक त्यति फिल हुँदैन, या आफ्नो साथीभाइ जस्तै ठान्छु, सेम उमेरको छ साथीभाइ जस्तै, हामी पनि पढ्दाखेरि साथी यार के हल्का पर्छ भने सम उम्रले, तर 35 वर्षको मान्छे 50 वर्षलाई गाली गरिरहेछ, किनकि सभामुख मेरो मान्छे छ, राज्यसभाको अध्यक्ष मेरो मान्छे छ, अथवा दलको नेता हाम्रो मान्छे छ, राष्ट्रपति हाम्रो मान्छे छ, यो आफ्नो मान्छेबाट जुन शासन गराउनेलाई योजना छ त्यो यसलाई चेन्ज गर्छ, 45 वर्ष नै हुनुपर्छ, 35 वर्षको प्रावधान हटाउनुपर्छ, यसले राम्रो गर्दैन, हामी सबै संसदकै अङ्ग हो, त्यस कारण संसद सचिवालयमा त्यो त्यहाँ वास्तवमा क्राइटेरिया पनि तोक्नुपर्छ, यो हुनुपर्छ, यति वर्ष एक्सपिरियन्स हुनुपर्छ। संविधान लेख्ने रमेश दाई यहीँ हुनुहुन्छ, मानी रमेश लेखकजी भन्यो, पहिलादेखि पार्टीमा एउटा दाई भन्ने सिस्टम छ, त्यस कारणले मानी रमेश लेखकजी यही हुन्छ, संविधान लेख्ने त 4-5 जना लेखेको, हामी त साइन मात्र गरिदिएको होइन होइन, त्यसै कारणले 58 वर्ष कहीँ 60 छ, कहीँ 58 छ, कहीँ 42 छ, यो होइन नि, यदि कर्मचारीको जुन एजको पारा यदि एउटा फिक्स लेभल गरौँ, 60 छ भने सबैमा 60 राखौँ, यदि 65 राख्नु छ सबैले 65, किनकि अब मान्छेको एभरेज लाइफ बढिया छ, औसत आयु त बढिया छ, पहिला 58 थियो, अहिले 73 पुगेको छ, 72 पुगेको छ, अब त्यो बेला अब यहाँ के छ, अरू कर्मचारीको हकमा 60, पुरानोको हकमा 58, यो त अलिक मिलेन नि, यो त डिफ्रेन्सेस, यो कुन तरिकाले पछि कानुन भन्छ, अब म त कानुनको विद्यार्थी छैन, यसको व्याख्या त रमेश दाईले गरिदिनुहुन्छ, मलाई थाहा छैन कि अनि व्यक्ति फेरि पछि कसरी कानुन या पद पछि कसरी कानुन चेन्ज हुँदो रहेछ, जसै मैले 3-4 वटा त यहीँ बताइदिएँ, किनकि उहाँहरू व्याख्या गर्नु, किनकि 4-5 जना मिलेर संविधान बनाएको हो, नेतालाई पनि थाहा छैन, कुनै नेतालाई थाहा छैन, 4-5 जना जुन उहाँहरू कानुन ब्याकग्राउन्ड हुनुहुन्छ, 5 जनामा त उहाँ रमेश दाई हुनुहुन्छ, तब त मैले भनिरहेको छु, अरूलाई नदेखेपछि त भने, अब राजेशम दाई भयो भने राजेशमलाई दाई भन्थ्यो, अग्निखरे भयो अग्निखरेलाई भन्थेँ, सुभाषजीले म कहाँ खोज्न जाने, उहाँ त स्वर्ग राजेशन हुनुहुन्थ्यो, त्यस कारणले को मिलेर बनाएको छ हामीले थाहा छैन, हामी संविधान सभाको सदस्य थिएँ नि, त्यसै कारणले मेरो भनाइ के हो भने एउटा युनिभर्सल सिद्धान्त हुन्छ कि कुनै पनिलाई अन्याय नहोस्, किनकि फन्डामेन्टल राइटमा छ कि नेपालको संविधानमा नेपालभित्र उसलाई कुनै किसिमले अन्याय गर्न पाइँदैन, तर त्यहाँ त देख्छु एउटाको 60 रिटायरमेन्ट छ, एउटाको 58 रिटायरमेन्ट छ, अन्याय त यहीँ छ नि, एउटै संस्थामा काम गर्दाखेरि के आधारमा 58 रिटायर हुने, अर्को के आधारमा 60 रिटायर हुने, या त जन्दाखेरि उसको पिठमा टाँसेर आउनु पऱ्यो कि यो जागिर खायो भने 60 वर्ष रिटायर हुने, यसको पिठमा 58 वर्ष मात्र लेखेको थियो, त्यस कारणले त्यो पनि एकरूपता देखिन् किन गरियो, त्यसको लागि पनि मैले ध्यान आकर्षित गराउन चाहे। तेस्रो जुन पेन्सन दिने कुरा छ, अरूमा एड गरिदिया छ, यहाँ किन नएड गर, यदि अरू ठाउँमा जसरी मानौँ सर्वोच्च अदालतका त्यहाँ तोकिया छ 12 वर्षमा पेन्सन, उच्च अदालत उच्च अदालतको न्यायमा 12 वर्ष छ,
सर्वोच्चको 5 वर्ष। अब त्यो कुन आकाशबाट आएको, त्यो कुन ग्रहबाट आएको, मङ्गल ग्रहबाट आएको कि उनीहरूको 5 वर्षमा पेन्सन हुने, 12 वर्षमा हुने, यो कुन क्राइटेरिया हो? अर्कोलाई 1 वर्ष घटे पनि हुँदैन, तिमीहरू जाऊ चुप लागेर जाऊ। यो इक्वालिटी भएन, किनकि जबसम्म राज्यमा राज्यको तर्फबाट, यो त राज्य कानुन त राज्यले बनाइरहेछ नि, राज्यको तर्फबाट बनिरहेछ नि पालन गर्नलाई अनि सम्पूर्ण नेपाली जनतालाई, तर राज्यको तर्फबाट नै विभेदकै सुरुवात हुन्छ। कानुनको मूल स्रोत नै, फाउन्डेसन नै विभेदबाट, मैले भन्न खोजेको त्यहाँ हो मेरो दफाभन्दा, मेरो के छ भने फाउन्डेसन जति विभेदबाट सुरु हुन्छ भने त्यो राज्य कहिले पनि अगाडि बढ्दैन। अब कानुन मन्त्रीजीको धारणा होला कि बढ्छ। दोस्रो कुरा, यो मैले एउटा अर्कोमा संशोधन गर्छु, त्यसको अरू कसैले छलफल गरेन, तर म अब त्यो भइसकेको छ कि त्यो थाहा नै, यो मुल्की फौजदारी कार्यविधि संहितामा जुन भएको छ कि हामीले जनतालाई या उत्प्रेरित गर्छौँ, छैन छैन मैले त नगर्ने, त्यो जुन दिन छ त्यसमा मेरो अब्जेक्सन छ, किनकि त्यसपछि अर्को मेरो हिजो वातावरणको जुन सकिया छ, तर जुन मन्त्रालयको अधिकार विभागलाई किन दिन खोजिराखेको छ, त्यहाँ पनि केही होला माने 71 को दफामा। त्यस कारण समग्रमा भन्दाखेरि हामी हतारमा कानुन बनाउँछौँ, फुर्सदमा पस्ताउँछौँ कि हाम्रो देश बने, देशमा बनेको त कहीँ कारण रहेको, सही कानुन नबनेर होला, सही इम्प्लिमेन्टेसन नभएर होला। त्यस कारण मेरो आग्रह के छ भने, कानुन बनाउँदाखेरि आम जनताको हिसाबले हेरेर बनाऊ, व्यक्ति केन्द्रित भएर कानुन बनाउँदाखेरि देशमा समस्या, अहिलेसम्म नेपाल व्यक्ति केन्द्रित भएर चलिरहेछ। त्यस कारण मेरो विनम्र आग्रह छ सभापतिजीसँग कि मेरो जुन संशोधन छ यथावत, त्यो संशोधनलाई सामेल गरियोस् र एउटा न्यायोचित कानुनको निर्माण होस् भन्दै म बिदा पनि लिन चाहन्छु। धन्यवाद। नेपालमा उत्पादन हुने औषधि गुणस्तर नभएको गुनासो छ, स्वास्थ्य मन्त्रीज्यूको र स्वास्थ्य मन्त्रालयको यसमा ध्यान जानु पर्यो, र नेपाली जनताको उपचारको लागि आवश्यक उपकरण र औषधि नेपालमा उत्पादन गर्ने, र त्यस्तो नगरेमा अब विभागीय कारवाही पनि हुनु पर्यो, मन्त्रालयमा अब कुन कुन तहदेखि हुने हो, यहाँ चाहिँ यो औषधि ऐनमा यस्तो कुराहरू राखौँ, अब केही नराख्ने हो भने अब यो त्यो त केटाकेटीलाई फकाए जस्तै भयो। एउटा संशोधन छ नि नेपाल औषधि ऐनको भनेर, अब केही छैन, के को संशोधन, यसकारण यस्तो हुनु भएन सभापतिज्यू। र अर्को दफा 22 मैले संशोधन राखेको छु, ट्रेड युनियनको बारे छ यसमा, दफा 22 संविधान अनुसार ट्रेड युनियन भनेको निजी क्षेत्रमा मात्र हुन्छ, सरकारी कोषबाट तलब सुविधा खाने पाउनेहरूको ट्रेड युनियनको व्यवस्था हुँदैन। अब सरकारकै अङ्गले सरकारलाई नै माग राखेर अनि यो सार्वजनिक के कलेक्टिभ बार्गेनिङ गर्ने, भोलि त प्रधानमन्त्रीलाई मन्त्रीले माग राख्छ मलाई यति सुविधा चाहिन्छ भनेर, त्यस्तो गर्न मिल्छ? त्यसकारण मन्त्रीले पनि म प्रधानमन्त्रीलाई त्यसो गर्नु पाउनु भएन, र सरकारी कोषबाट खानेहरूले पनि त्यस्तो गर्न पाउँदैन। यो चाहिँ यहाँ स्पष्ट उल्लेख हुनु पऱ्यो ट्रेड युनियनमा, र निजी क्षेत्रको लागि ट्रेड युनियन दिने, बरु सबै कर्मचारीहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय विषयमा छलफल गर्ने, हाम्रो देश कहाँ छ, संसार कहाँ छ, यस्तो छलफल भएकै सुनिँदैन। अब कानुन मन्त्रीज्यूले यहाँ यस्तो दफा राखेर रा, देशलाई अगाडि बढाउनु पर्यो, मन्त्रीज्यूको ध्यान जाओस् सभापति महोदय मार्फत। र अर्को दफा 44 छ संशोधन, दफा 44 यो चिकित्सा विज्ञानसँग सम्बन्धित छ, चिकित्सा विज्ञानमा यो प्रतिष्ठान र विश्वविद्यालयहरूको उपकुलपट्टि र अन्य मुख्य मुख्य पद यो सरकारमा गएका दलहरूको भागभन्दा हुनु भएन, योग्यले त्यहाँ ठाउँ पाउनु पर्यो, र पढाइ गुणस्तर हुनु पर्यो, सर्टिफिकेट मात्र दिने र मेडिकल कलेजहरूको पनि प्रतिष्ठानहरूको पनि गुणस्तर नभएको, र संसदीय टोली जाँदा अब विश्वविद्यालय कलेजहरूले के भन्थ्यो, मेडिकल कलेज र प्रतिष्ठानले, हामीलाई संसदीय टोलीले पहिला खबर आउँथ्यो,
अनि हामी चाहिँ बन्दोबस्त गर्छौँ समेत आएको छ। संसदलाई पनि आरोप आयो टोलीलाई, अनि कोही कोहीले ब्रिफकेसको व्यवस्था गर्नुपर्छ के गर्ने अनुगमन आयो भन्ने, अब ब्रिफकेस कसले लिएको त्यो पनि यहाँ छलफल हुनु पऱ्यो। मन्त्रीज्यूले एउटा छानबिन गर्ने भनेर यहाँ विधेयकमा दफा राखौँ, नत्र त अब विधेयक बनाएर के गर्ने। र साथसाथै उत्पादन श्रमसँग जोडिएको शिक्षा दिनु पऱ्यो। र यहाँ अब एउटा प्रतिष्ठान र कलेजहरूको बारे हामीले छलफल गर्दा राजनीतिक नेताहरूको नाउँमा सञ्चालित विश्वविद्यालय प्रतिष्ठान लगायत संस्थामा भ्रष्टाचार र अनियमितता भएको हुँदा सम्बन्धित नेताको समेत बदनाम भएकोले ती विश्वविद्यालय प्रतिष्ठान र संस्थाको नाम परिवर्तन गर्नुपर्छ कि भ्रष्टाचार रोक्नु पर्यो। अब धरानको स्वास्थ्य विज्ञान प्रतिष्ठान महिनौँ बन्द, फलाना मेडिकल कलेज महिनौँ बन्द, त्यहाँ यति यति करोड भ्रष्टाचार भयो, त्यहाँ चाहिँ उपकुलप्रति राख्दा यति करोड पैसा खायो भनेर सबै बाहिर आएको छ नि। त्यसकारण कार्यकर्ताले नेताको बदनाम गर्न पाइनन नि, त्यसो गर्न पाइन्छ मन्त्रीज्यू? ल भन्नुहोस् कि यहाँ एउटा दफा लेखौँ, कार्यकर्ताले नेताको बदनाम गर्न पाउँछ, यसरी संस्था खोल्ने भ्रष्टाचार गर्न पाउने भनेर कि लेखौँ? होइन भने त्यस्तो गर्न पाउँदैन, यहाँ स्पष्ट आउनु पऱ्यो मन्त्रीज्यू। र अर्को दफा 47 मैले संशोधन राखेको छु, दफा 47 यो वैदेशिक रोजगारसँग सम्बन्धित छ र यसमा युवालाई स्वदेशमा रोजगारी दिने वैदेशिक रोजगारीको नाउँमा भइरहेको ठगीमा मन्त्रीहरूको नाम जोडिएको छ र केही म्यान पावर कम्पनीहरूले मन्त्रीलाई बुझाउनुपर्छ भनेर पैसा उठाएको पनि सार्वजनिक भयो र केही मन्त्रीहरूले म्यान पावर कम्पनीलाई बोलाएर मेरो निर्वाचन क्षेत्रको मान्छेलाई वैदेशिक रोजगारीमा पठाउनु पर्दैन तपाईँले कम्पनी खोलेर भनेर धम्काएको पनि बाहिर आयो। भनेपछि कानुन मन्त्रीले कुन कुन रोजगारी कम्पनीलाई धम्काउनु भएको छ, यहाँ चाहिँ अरू मन्त्रीहरूले कसलाई धम्काउनु भएको छ आफ्नो निर्वाचन क्षेत्रका युवालाई विदेश पठाउनु पऱ्यो भनेर, त्यहाँ कि यहाँ दफा लेख्नु पऱ्यो यसरी भन्न पाउने भनेर? गर्न नपाउने भए किन धम्काउनु भयो, किन पत्रिकामा आयो? यो विषय चाहिँ स्पष्ट हुनु पऱ्यो मन्त्रीज्यू। र साथसाथै भिजिट भिसामा कसैलाई पठाउने कसैलाई नपठाउने भनेपछि यो पनि सेटिङ रहेछ। हिजो अस्ति विमानस्थलमा हडताल रहे कर्मचारीहरूको, भनेपछि मन्त्रीज्यूहरूको साँठगाँठ नभए भिजिट भिसामा कसलाई किन पठाउँछ र कसैलाई किन रोक्छ आफ्नो मान्छेलाई पठाउने? त्यसकारण भिजिट भिसामा को नाउँमा ठगी भएको, अनियमित भएको र वैदेशिक रोजगारीको नाउँमा पनि ठगी भएको हुनाले यो विषय चाहिँ कि बन्दै गर्नु पर्यो, यो यहाँ दफा आउनु पर्यो मन्त्रीज्यू। र अर्को दफा मेरो संशोधन दफा 59 हिजो गए सभापतिज्यू, मैले होइन मैले हिजो 59 राख्न पाएन, एउटा छुट्यो। दफा 59 हिजो थियो मेरो, मैले त्यो पेस नगरेको रहेछु, मैले चेक गरेँ। यसमा यो दफा 59 चाहिँ निर्वाचन आयोगसँग सम्बन्धित छ र यसमा निर्वाचनमा पैसा र सामान बाँडेर धेरै मत ल्याएर विजय घोषणा भए पनि बर्डर गर्नु पऱ्यो, नत्र त 73 करोड, 70 करोड, 76 करोड, 79, 12 करोड, 84 कति भन्दाखेरि 24 करोड चाहिन्छ अरे चुनाव जित्न। भनेपछि त्यसरी त गर्न पाइँदैन नि, प्रजातन्त्र गणतन्त्र रे। त्यसकारण यो मिलेन, यो विषय पनि यहाँ स्पष्ट उल्लेख हुनु पर्यो, बदर हुने बन्दोबस्त हुनु पर्यो। र अर्को दफा 64 त अब सबैले खारेजकै कुरा गर्नुभएको छ, यहाँ आज आएको छैन, राखेको छु संशोधन दफा 64 फौजदारी मुद्दालाई पनि राजनीतिक आवरण दिने बन्द गर्नै पर्छ। र अर्को एउटा यो सचिवालयसँग सम्बन्धित एउटा यहाँ दफा छ 46, सचिवालयको एकजना महिला कर्मचारीलाई एकजना पुरुष कर्मचारीले हातपात गर्यो भनेर यो समाचार आएको छ, त्यस विषय कारवाही केही भएन भनेर चर्चा छ यो सिंहदरबारभित्रै। यो विषय त भएन नि, पुरुष कर्मचारीले महिला कर्मचारीलाई हातपात गर्न पाइँदैन, होइन, यो त विधेयक सचिवालयसँग सम्बन्धित विधेयक हो सभापतिज्यू। सभापतिज्यूले राजा र प्रजाको व्यवहार गर्न पाइँदैन,
होइन भने लेख्नु पर्यो म राजाको मान्छे हुँ भनेर सांसदहरू प्रजा हो भनेर होइन भने बिचमा डिस्टर्ब नगर्नु होला सभापतिज्यू मैले सचिवालयको यहाँ विधेयक छ त्यही विषय भन्दैछु मन्त्रीज्यूले राम्रोसँग सुन्नुभएको छ त्यस कारण यो जुन पक्षपात भएको कर्मचारी महिलामाथि हातपात भएको पत्रिकामा आएको छ समाचारमा आएको छ त्यस विषय छानबिन हुनुपर्छ अन्याय गर्न पाइँदैन र अर्को दफा 46 सचिवालयसँग सम्बन्धित र त्यसपछि म दफा 73 पढ्छु दफा 73 दफा 73 विज्ञापनसँग सम्बन्धित छ र यसमा राष्ट्रिय र अन्तर्राष्ट्रिय विषयमा समाचार लेख्ने र प्रकाशित गर्नेहरूलाई विज्ञापन दिनुपर्छ खालि विज्ञापनको लागि मात्र समाज पत्रिकाहरू चलाउने समाचार लेख्ने र मीडिया चलाउनेलाई दिनुहुन्न त्यसभित्रको कन्टेन्टलाई हेर्नु पर्यो कति एजुकेट गर्न भूमिका खेल्यो त्यो मिडियाले नेपाली जनतालाई त्यस्तो आउनु पर्यो के अब आफ्नो मान्छे हो भनेर मन्त्रीले खुरुखुरु विज्ञापन दिने यो त भएन नि राजस्वलाई दुरुपयोग हो अब कानुन मन्त्रीज्यूले त त्यस्तो गर्नुभएको छैन होला होइन नहोस् र नेपालको यो विज्ञापनमा मौलिक पनि हुनु पर्यो मौलिक भन्नाले विदेशी नागरिकको तस्विर देखाएर विज्ञापन गर्न पाइँदैन के हाम्रो देश चाहिँ कुनै विदेशको उपनिवेश हो जस्तो भारतीय दूतावासले 20 करोड योजना सरकारको अनुमति बिना खर्च गर्न पाउने भनेर हिजो सम्झौता भयो भनेपछि भारतको प्रदेश हो नेपाल त्यस्तो सम्झौता गर्न पाइन्छ सरकारले यो खारेज गर्नु पर्यो मन्त्रीज्यू देशको सार्वभौमिकतामाथि खेलबाड गरियो भने त्यसको मूल्य धेरै ठुलो हुन्छ चुकाउन गाह्रो हुन्छ र अर्को यो अर्को एउटा यो मन्त्री भइसकेका मान्यज्यूहरूले आफ्नो मन्त्रालयमा आफू मन्त्री हुँदा के काम गर्नुभयो यो विषयमा योसँग सम्बन्धित मैले त यो प्रयास गरेको थिएँ भनेर त्यो पनि आयो भने स्पष्ट हुन्छ के अब हिजो मन्त्री आज सांसद अनि आजै मात्र गर्नुपर्ने जस्तो अब कानुन मन्त्रीज्यू भोलि मन्त्री हुनु भएन भने उहाँ ठुल्ठुलो कुरा गर्नुहुन्छ आफू कानुन मन्त्री हुँदा राम्रो कानुन बनाउनु पर्यो मन्त्रीज्यू भोलि ठुलो कुरा गर्ने होइन आफू पदमा हुँदा चाहिँ गरेर देखाउनुपर्छ त्यतातिर चाहिँ ध्यान जानु पर्यो यो सिंहदरबार भनेको जनतालाई छलकपट गर्ने ठाउँ होइन नि सचिवहरूलाई दोष दिने होइन मन्त्रीले नेतृत्व गर्ने हो मन्त्रालय नभए त जगेरामा राख्नु भएको छ नि तपाईँहरूले चित्त नबुझेका सचिवलाई यो त सबै दफामा पर्छ मन्त्रीज्यू अनि त्यसपछि मछि अर्को हो त्यो प्रस्तावनामा चाहिँ ठिक भन्नुभयो ठिक भन्नुभयो अनि अब नेपाली काङ्ग्रेसकै बैठकमा मन्त्रीहरूको राजीनामा उठ्यो नि किन राम्रोसँग काम नगरेपछि राजीनामाको कुरा उठ्छ बैठकमा उठ्यो नि किन राम्रोसँग काम नभएको हुनाले उठेको हो र त्यसपछि अर्को आफ्नै सर्वश्रेष्ठ थानेर अरूलाई तुच्छ थाने अन्धराष्ट्रवाद हो अरूलाई राष्ट्र नथाने बडा राष्ट्र अहङ्कारवाद हो यो दुवै गलत छ